जय नेपाल। के तपाईलाई थाहा छ, डिजेल या पेट्रोल खरिद गर्दै गर्दा केही वर्ष यता तपाईले प्रति लिटर 5 रुपैयाँ को दरले अलग्गै रकम तिरिरहनु भएको छ। 1200 मेगावाटको बुढी गण्डकी जल विद्युत परियोजना हामी नेपाली आफैले निर्माण गर्ने भनेर यसरी पैसा उठाइदै गरेको हो। यसरी उठेको रकम यति बेला 40 अर्बको हाराहारीमा पुगिसकेको छ। तर तपाईलाई यो पनि पक्कै थाहा हुनुपर्छ, यसरी बुढी गण्डकी बनाउन अरबौं रुपैयाँ उठिसकेपछि वर्तमान कम्युनिस्ट सरकारले एकाएक एक विवादास्पद विदेशी कम्पनीलाई बुढी गण्डकी सुम्पियो, त्यो पनि बिना प्रतिस्पर्धा। शान्ति, संविधान र चुनावपछि स्थिर सरकार बनेका बेला संसार भरिका नेपालीहरूलाई एक एक घाँस काटेर देशका लागि लगानी गर भनी अपील गर्नुपर्ने बेलामा सरकार किन उल्टो बाटो हिँड्छ?